हेलो फ्रेन्ड्स, स्वागत छ तपाईलाई फेरि मेरो एउटा नयाँ भिडियोमा। र साथीहरु, आज हामी एकदमै गहन विषयमा हामी आज कुरा गर्नेछौँ कि भिजा रिफ्युज, भिजा डिनाइड, जसलाई चाहिँ अस्वीकार भनेर भनिन्छ हैन। किन हुन्छ त अस्वीकार? हामी इन्टरभ्यूमा जानुभन्दा अगाडि अथवा इन्टरभ्यूमा गइसकेपछि हाम्रो भिजालाई किन रिफ्युज गरिदिन्छन् त? किन डिनाइड हुन्छ हाम्रो भिजाहरू? के कारणले गर्दाखेरि हाम्रो भिजा रिफ्युज हुने गर्दछ? यी कुराहरूलाई लिएर आज हामी थोरै चर्चा गर्नेछौँ। र साथसाथै मैले भिडियोको अन्त्यमा तपाईहरुलाई एउटा टिप्स दिनेछु, जुन टिप्स चाहिँ यही सम्बन्धी हुनेछ कि हामीले रिफ्युजबाट बच्नलाई के गर्नुपर्दछ, हामीले के गर्दाखेरि चाहिँ रिफ्युजबाट हामी बच्न सकिन्छ। साथीहरु, मलाई मेरो विचारमा चाहिँ के लाग्छ भने हामीलाई डिबी पढ्नु भनेको चाहिँ हाम्रो जिन्दगीको सबैभन्दा ठूलो चान्स हो र यो चान्सलाई हामीले नगुमाम। यी गल्तीहरूलाई हामीले राम्रोसँग बुझ्न जरुरी छ। साथीहरु, भिडियो लामो हुन सक्छ, तर जति लामो भए पनि यो भनेको काम लाग्ने चीज तपाईहरुलाई नै हो हैन। तपाईहरुले यो कुराहरूलाई थाहा पाउनु भयो भने तपाईहरु भोलि गएर चाहिँ रिफ्युज हुनबाट बस्नुहुन्छ। त्यही भएर भिडियो लामो भए पनि तपाईले भिडियोलाई अन्त्यसम्म हेर्नु होला। र भिडियोमा कुनै कुरा तपाईले बुझ्नु भएन अथवा कन्फ्युज हुनु भयो भने तपाईले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, अथवा तपाईले मलाई इन्स्टाग्राममा पनि तपाईले मलाई फलो गरेर डीएम गर्न सक्नुहुन्छ। र हामीले यहाँ रिफ्युजको कुरा गर्ने हो भने रिफ्युज मेनली 4 वटा कारणहरूले रिफ्युज हुने गर्दछ। ती 4 वटा कारणहरू आज हामीले यस भिडियोमा कुरा गर्नेछौँ र साथसाथै त्यसबाट बच्न, यी चुनौतीहरूबाट बच्नलाई हामीले के गर्नुपर्छ यो कुराहरू पनि हामी छलफल गर्नेछौँ। साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियोलाई लाइक अवश्य गर्नु होला। ल आउनुहोस् साथीहरु, अब भिडियोलाई सुरु गरौँ। भिजा अस्वीकार। अमेरिकी कानुनको लागि सामान्यतया भिजा एप्लिकेन्टलाई अमेरिकी दूतावास वा वाणिज्य दूतावासमा कन्सुलर अफिसले अन्तर्वार्ता लिनुपर्दछ। सान्दर्भिक जानकारी रिभ्यू गरिसकेपछि अमेरिकी कानुनमा स्थापित मापदण्डको आधारमा आवेदन स्वीकृत वा अस्वीकृत हुन्छ। मतलब जब भिजा एप्लिकेसनहरू एप्रुभड हुन्छ त्यसपछि अमेरिकी कानुनले धेरै मापदण्डहरू सेट गर्दछ, जस अन्तर्गत भिजा आवेदन अस्वीकृत हुन सक्छ। एउटा आवेदक अस्वीकृत हुन सक्छ जब कन्सुलर अफिससँग आवेदकको पुरै फुल इन्फर्मेसन, जुन रिक्वायरमेन्टहरू इन्फर्मेसनहरू छ त्यो रिक्वायरमेन्ट त्यो आवेदकले, त्यो एप्लिकेन्टले दिन सक्दैन, बुझाउन सक्दैन, जसकारण ऊ रिफ्युज हुन सक्छ, ऊ डिनाइड हुन सक्छ। हालको र भूतपूर्व कार्यहरू, जस्तै उदाहरणको लागि ऊ चाहिँ औषधि वा आपराधिक गतिविधिहरूमा चाहिँ संलग्न थियो भने यस्तो आवेदकलाई भिजाका लागि अयोग्य बनाउन सक्छ। र यदि भिजा अस्वीकार गरियो, रिफ्युज गरियो भने प्रायजसो केसहरूमा आवेदकलाई कानुनको सेक्सनको बारेमा सूचित गरिन्छ जुन लागू हुन्छ। तिनीहरूले आफ्नो अयोग्यतामा माफीको लागि आवेदन पनि दिन सक्छन्। प्रत्येक वर्ष लटरीमा 1% भन्दा पनि कम प्रवेशकर्ताहरू यो डाइभर्सिटी भिजाका लागि आवेदन दिन छानिएका हुन्छन्। 80,000 देखि लिएर 1 लाख सेलेक्टेड विनरहरूमध्ये 50,000 जनाले मात्रै ग्रीन कार्ड रिसिभ गर्छन्। यो कुरा हामी सबैलाई थाहा नै छ। किन हजारौं व्यक्तिहरू हरेक वर्ष इडिबी भिजा अस्वीकारमा पर्दछन्? र अझ महत्त्वपूर्ण कुरा, त्यस्ता इन्कारहरूलाई चुनौती दिन के गर्न सकिन्छ त? लटरी अस्वीकारका लागि कारणहरू मोटामोटी रूपमा भन्नुपर्दा लटरी अस्वीकारहरूलाई 4 क्याटेगोरिजमा वर्गीकृत गर्न सकिन्छ। नम्बर 1 डिनाइल्स प्रोसेसिङ, त्यसलाई हामी यसरी बुझौँ प्रशासनिक अथवा अस्वीकार प्रशोधन। नम्बर 2 मा रहेको छ योग्यताको अभाव, र तेस्रो नम्बरमा रहेको छ सम विवाह, सम म्यारिज, जसलाई हामी पपअप म्यारिज भनेर पनि बुझ्दछौँ। चौथो यानि कि लास्टमा रहेको छ लटरी निर्देशन अनुपालन गर्न असफल हुनु, यानि कि फेलर टु कम्प्लाई विथ लटरी इन्स्ट्रक्सन। यी 4 कारणहरूले गर्दाखेरि हाम्रो भिजा चाहिँ प्रायजसो रिफ्युज हुने सम्भावना एकदमै बढिरहेको छ। र साथसाथै हामी यी चुनौतीबाट बच्नलाई हामीले के गर्नुपर्छ यो कुरा पनि म तपाईहरुलाई सिकाउनेछु। त्योभन्दा अगाडि चाहिँ हामी विश्लेषणमा हामीले यो 4 वटा कारणलाई म तपाईहरुलाई बुझाउनेछु र अन्त्यमा हामी बुझ्नेछौँ कि हामीले योबाट बच्न हामीले के गर्नुपर्छ। र पहिलो नम्बरमा रहेको छ डिनाइल्स प्रोसेसिङ। र यहाँनिर कन्सुलर अफिसले तपाईलाई छलफलको लागि बोलाउनेछ। जब तपाईले आवश्यक कागजातहरू ल्याउन असफल हुनुभयो भने तपाईलाई छलफलको लागि लगिनेछ। जस्तै उदाहरणका लागि तपाईले चाहिँ पुलिस रिपोर्टहरू लिएर आउन सक्नु भएन भने हैन, त्यो अवस्थामा तपाईसँग छलफल गरिनेछ। कन्सुलरले आवेदकको कागजातहरूको प्रमाणिकता जस्तै डिप्लोमा वा सम्बन्धको व्यवस्था, जस्तै उदाहरणका लागि विवाह वा अभिभावकको जाँच गर्न चाहन्छन् वा अमेरिकी चेक एजेन्सीद्वारा यो चेक सुरु गरिन्छ। यी चेकहरूको समस्या यो छ कि उनीहरूले पुरा गर्नुपर्नेछ र सेप्टेम्बर भन्दा अगाडि नै भिजा प्राप्त गर्नुपर्नेछ। अन्यथा वार्षिक 221G भिक्टिम रिजेक्ट
ड्यू टु द September 30 deadline include those living in his fraud countries with protected document verification process initiated by consult. त्यस्तै अब नम्बर 2 मा रहेको छ योग्यताको अभाव, ल्याक अफ क्वालिफिकेसन्स। र तपाईसँग एक युएस उच्च शिक्षा बराबरका साथ योग्य हुनुपर्दछ या त पछिल्लो 5 वर्षमा कम्तीमा 2 वर्षको अनुभव वा पेसामा अनुभव हुन आवश्यक छ, जुन प्रशिक्षण वा अनुभवको कम्तीमा 2 वर्ष चाहिन्छ। तर कन्सुलरले विभिन्न प्रकारमा आवेदकको शिक्षा र कार्य अनुभवलाई चुनौती दिन सक्छ। उदाहरणको लागि एक कन्सुलरले आवेदकको शिक्षामा यस्तो निष्कर्षमा पुग्न सक्छ कि जब हाई स्कुलको प्रमाणपत्र प्रमाणिक छ, यसले अमेरिकी उच्च माध्यमिक विद्यालयको सम्पन्नता बराबर गर्दैन। स्कुल स्नातक प्रमाणपत्र प्रमाणिक छैन। उदाहरणको लागि यो प्रमाणपत्र चाहिँ तपाईको नक्कली थियो। त्यो अवस्थामा आवेदक वास्तवमा चाहिँ उपस्थित थिएन वा आवश्यक कोर्सहरू उसले पुरा गरेको थिएन। उदाहरणको लागि एकजना कन्सुलरले चाहिँ शङ्का गरे कि आवेदकले स्कुलमा भाग लिएका थिएनन्। यी अनुभवहरू र योग्यताहरू यदि तपाईसँग छैन भने पनि तपाईको भिजा रिफ्युज हुन्छ। रिफ्युज हुने तेस्रो कारण यहाँनिर रहेको छ समविवाह भनेर हामी यहाँनिर बुझ्छौँ यसलाई, हैन। र यो समविवाह अथवा पपअप म्यारिज, पपअप विवाह भनेको के हो, यो विषयमा पनि हामी छलफल गर्नेछौँ। तपाईँ डिबी लटरीमा सेलेक्ट भइसकेपछि यदि तपाईँ म्यारिड हुनुहुन्छ भने तपाईँ र तपाईँको श्रीमान अथवा श्रीमती पनि तपाईँसँगै अमेरिका जान पाउँछन्। जो डिबी विनर छ ऊ विनर चाहिँ डिबीको फर्म भर्नुभन्दा अगाडि, मतलब सेलेक्सन हुनुभन्दा अगाडि ऊ चाहिँ म्यारिड भएको छैन। सेलेक्सन भइसकेपछि जब उसले म्यारिड गर्छ त्यति बेला के गर्न सक्छ त, त्यति बेला उसले के गर्न सक्छ, झुटो विवाह गरेर उसले आफूसँगै कोही व्यक्तिलाई उसले झुटो विवाह गरेर उसले अमेरिका लैजाने उसको प्लान हुनसक्छ। र यस्तो किन गर्छन् त, यो चाहिँ उनीहरू चाहिँ पैसाको लागि पनि गर्न सक्छन्। किनभने डिबी लटरीमा सेलेक्ट भइसकेपछि उसले आफ्नो श्रीमान अथवा श्रीमतीलाई पनि लैजान सक्यो, त्यो चाहिँ लिगल पनि भयो, उनीहरूले भिजा पनि पाउँछन्, हैन। र फेक विवाह गरेर उनीहरूले कोही व्यक्तिहरूलाई चाहिँ अमेरिका छिराउने प्रोसेस पनि गरिराखेका हुन्छन्। यस्तो भइराखेको पनि छ। यसलाई हामी पपअप म्यारिज भनेर पनि भन्ने गर्छौँ। र यदि सेलेक्ट भइसकेपछि तपाईँले विवाह गर्नुभएको छ भने यो चाहिँ एउटा कन्सुलरको लागि एउटा गहन विषय पनि हो, किनकि तिनीहरू लोटरीमा छनौट भएपछि कन्सुलरको गहन छानबिनको विषय यो हो। र कहिलेकाहीँ गलत निष्कर्ष कन्सुलरले पति र पत्नीसँग छुट्टै अन्तर्वार्ता लिनु कुनै असामान्य कुरा पनि होइन। यस्तो अवस्थामा तपाईँको चाहिँ डिबी लटरीमा सेलेक्ट भइसकेपछि यदि तपाईँले विवाह गर्नुभएको छ भने त्यो अवस्थामा त्यो पपअप म्यारिज हो कि होइन भनेर छुट्याउनको लागि उनीहरूले छुट्टै पति र पत्नीलाई छुट्टै राखेर इन्टरभ्यू लिन पनि सक्छन्। र इन्टरभ्यूमा उनीहरूले क्वेसनहरू गर्छन्, जस्तै कि उनको चाहिँ मनपर्ने टुथपेस्ट के हो, हैन, उनी ओछ्यानमा कुन पक्षमा सुत्छिन्, कुन साइडमा सुत्छिन्, मलाई तपाईँको अपार्टमेन्टको अथवा घरको साँचो देखाउनुहोस्, या त यसको लागि दूतावासले छिमेकीहरूको अन्तर्वार्ताका लागि कन्सुलरले अन्वेषणहरू पनि पठाउँछ, मान्छेहरू पनि पठाउँछ कि उनीहरूको साँच्चीकै विवाह भएको हो कि होइन। यो चाहिँ निष्कर्षमा पुग्नको लागि पनि कन्सुलरले चाहिँ मान्छेहरू पठाउँछ छिमेकीहरूलाई सोध्ने, यस्तो पनि गर्न सक्छ। यदि कन्सुलरले निर्णय गरे कि विवाह एक सम हो, पपअप म्यारिज हो, फेक म्यारिज हो, यस्तो अवस्थामा पनि यो पपअप म्यारिजको अवस्थामा पनि तपाईहरूको भिजा रिफ्युज्ड हुन सक्छ। र रिफ्युज्ड हुने चौथो यानि कि लास्ट र एकदमै इम्पोर्टेन्ट कारण भनेको चाहिँ फेलर टु कम्प्लाई विथ लटरी इन्स्ट्रक्सन, यानि कि लटरी निर्देशन अनुपालन गर्न असफल भयो भने। र यो त्यस्तो क्षेत्र हो जहाँ अत्याधिक लटरी विजेताहरू अस्वीकृत हुन्छन्, रिफ्युज हुने गर्छन्। यो चौथो नम्बरभित्र पनि 3वटा कारणहरू, 3वटा चाहिँ टपिकहरू रहेको छ, जसमा चाहिँ नम्बर 1 मा रहेको छ दोषपूर्ण फोटो। तपाईँले हालको फोटो हाल्नु भएन, तपाईँले 1 वर्ष अगाडिको फोटो तपाईँले हाल्नुभयो, हैन, अनि तपाईँको फोटो तपाईँले फोटोसप गरेर हाल्नुभयो, अथवा तपाईँको चाहिँ फोटो खिच्दाखेरि एउटा कान देखियो एउटा कान देखिएन। र यसैभित्र अर्कोमा रहेको छ तपाईँले आफ्नो परिवारका सदस्यहरूको चाहिँ सूची बनाउन असफल हुनुभयो। र अर्को रहेको छ प्रविष्टिमा गलत, यानि कि अङ्ग्रेजी भाषाको हिज्जे। र तपाईँले डिबी लटरीको फर्म भर्दाखेरि जुन फोटो हाल्नुभएको थियो
त्यो फोटो हालिसकेपछि तपाईँ इन्टरभ्यूमा जान्जेलसम्मको अवधि भनेको 1 वर्षको अवधि हो। तपाईँले अक्टोबरमा डिबी लटरीको फर्म भर्नुहुन्छ र अक्टोबरमै तपाईँको इन्टरभ्यू हुन्छ र त्यहाँनिर चाहिँ कसरी थाहा हुन्छ त त्यहाँ कन्सुलर अफिसलाई कसरी थाहा हुन्छ कि तपाईँले चाहिँ कि तपाईँले चाहिँ 12 महिनाभन्दा अगाडिको फोटो तपाईँले चाहिँ इन्ट्री फर्ममा हाल्नुभएको छ भन्ने कसरी थाहा हुन्छ त? र कन्सुलरले कसरी निर्णय गर्न सक्छ कि तपाईँ विवाहित हुनुहुन्छ जबकि तपाईँ चाहिँ विवाहित हुनुहुन्न? तपाईँको 1 वा 2 बच्चाहरू छ कि छैन भनेर एक कन्सुलरले कसरी निर्धारण गर्न सक्छ? र कन्सुललाई यो कुरा कसरी थाहा हुन्छ कि तपाईँको चाहिँ 2वटा विवाह भएको छ र पहिलो जुन विवाह गर्नुभएको थियो त्यो विवाह गर्दाखेरि चाहिँ बच्चाहरू छ र उनीहरू छुट्टिएर बसेका छन्, अरू नै कन्ट्रीहरूमा बसेका छन् भने पनि यो कुरा कन्सुललाई कसरी थाहा हुन्छ त? यो विषयमा कुरा गर्ने हो भने यो विषयमा धेरै लामो एउटा सब्जेक्ट बन्न जान्छ। यो पनि एउटा लामो विषयको कुरा हो जुन विषयलाई हामी पछि अर्को भिडियोमा कुरा गर्नेछौँ। तर योभन्दा अगाडि हामी यो विषयमा कुरा गर्नेछौँ कि लटरी अस्वीकारलाई चुनौती दिन के गर्न सकिन्छ, त्यहाँ अरू के विकल्पहरू छन् त? हामीले यी कुराहरूबाट बच्न हामीले के गर्नुपर्दछ त? यो डाइभर्सिटी भिजा आवेदनहरूको सबै खण्डनहरू अपिलेबल हुन्। रिफ्युज्ड भएका आवेदकहरूसँग पुनर्विचारको लागि अनुरोध गर्ने पूर्ण अधिकार छ। साथसाथै नयाँ प्रमाण र कागजात प्रस्तुत गर्ने वा कन्सुलर निर्णयको सत्यतामाथि प्रश्न उठाउने पनि उनीहरूसँग पूर्ण अधिकार छ। कन्सुलर शङ्कालाई सम्बोधन गर्न थप प्रमाण प्रस्तुत गर्न सकिन्छ। जस्तै उदाहरणका लागि एक डिप्लोमा प्रामाणिकता चुनौती सम्बोधन गर्न देश एपोस्टिल्ड डिप्लोमा प्रस्तुत गर्न सकिन्छ। एक वार्षिक पुस्तक, एक स्कुल ग्रेड बुक वा नामाङ्कनको समयदेखि वास्तविक कक्षाको रूपमा फारम उपस्थितिको प्रमाण पेश गर्न सकिन्छ। यानि कि एटेन्डेन्स हामीले पेश गर्न सक्छौँ कि हामीले यो वर्षदेखिबाट यो वर्षसम्म हामी चाहिँ यो स्कुलमा पढेका थियौँ, यो हाजिरा हाम्रो भनेर चाहिँ एटेन्डेन्स बुक तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ। त्यस्तै अर्को मामलाहरूमा जहाँ चाहिँ कार्य अनुभवहरूलाई सोधपुछ गरिन्छ, पेरोल कागजातहरू, पेन्सन कोर्स रेकर्डहरू र कार्य उत्पादन पेश गर्न पनि सकिन्छ। केही मुद्दाहरू जस्तै पुरानो फोटोको प्रयोग समाधान गर्न मिल्दैन। अन्यमा स्थानीय वैधानिक ऐन रजिस्ट्रेसन, पारिवारिक कानुन, DNA टेस्ट, अस्पताल रेकर्ड, हिरासत सम्झौता, गुजारा भुक्तानी, अदालतको निर्णय, आप्रवासको सहमति, यी सबै आदि चाहिँ के गर्न मिल्दैन त? यिनीहरूको चाहिँ समाधान गर्न मिल्दैन। र यो याद राख्नु महत्त्वपूर्ण छ कि त्यहाँ नियमहरू बिना जानी अनुपालन भएको पनि छ। कन्सुलरको एक विविधता भिजा जारी गर्न विवेक छ। उदाहरणको लागि यदि नवजात शिशुको जन्म सबमिसन अफ डिबी इन्ट्री बुझाउनेसँग मिल्छ र बच्चा चाहिँ प्रविष्टिमा समावेश गरिएको थिएन, इन्ट्री फर्ममा समावेश गरिएको थिएन किनकि उसको नाम छैन वा प्रवेश पत्र प्रस्तुत गर्ने समयमा कुनै फोटो उपलब्ध थिएन, फर्म भर्दाखेरि कुनै फोटो थिएन, यो यस्तो सकारात्मक विवेक प्रयोग गर्न उपयुक्त हुनेछ। कन्सल पनि सेप्टेम्बर डेडलाइनको म्यादको बारेमा सचेत हुनुपर्दछ। र अन्तमा जहाँ एक अस्वीकार यानि कि रिफ्युज निर्णयको लागि चुनौती व्यवहार्य छैन, अन्य विकल्पहरू उपलब्ध हुन सक्छन्। एक लटरी विजेताको अस्वीकृत पति अथवा पत्नीको लागि चाहिँ उदाहरणको लागि उनी एक विगतको आपराधिक रेकर्ड छ, उनीहरू चाहिँ आपराधिक रेकर्डमा संलग्न छन् भने विकल्पहरू हुन सक्छन्। एक आप्रवासीको रूपमा वा अमेरिकामा लटरी विजेता प्रवेश गरेपछि एक माफी आवेदन दायर गर्न सकिन्छ, जुन चाहिँ अवश्य पनि छुट छ सेप्टेम्बर 30 सम्ममा निर्णय र अनुमोदन हुने। र देख्न सकिन्छ डाइभर्सिटी भिजा अन्तर्वार्तामा मात्र भाग लिँदा एक परिवारको लागि हजारौँ डलर खर्च हुन सक्छ, जुन चाहिँ नन रिफन्डेबल भिजा फी, ट्राभल एक्सपेन्सहरू, मेडिकल इक्जाम्स, ट्रान्सलेटर कस्ट। कम्तीमा पनि लटरी भिजा रिफ्युजले रद्द गरिएको आप्रवासी भिजालाई निम्त्याउँदछ र अमेरिकामा फेरि कसैसँग भेट्न जाने अथवा चाहिँ पढ्न जाने हैन स्टुडेन्ट भिजा प्राप्त गर्नमा यिनीहरूलाई चाहिँ अमेरिका जानको लागि कठिनाइ हुनसक्छ, जो व्यक्तिहरू चाहिँ डाइभर्सिटी भिजामा रिफ्युज्ड भएका छन्। र यसको सबैभन्दा गम्भीर वा एक लटरी भिजा अस्वीकार संयुक्त राज्य अमेरिकाबाट एक स्थायी पट्टी हुनसक्छ। धेरैका लागि लटरी जित्नु भनेको चाहिँ आप्रवासको लागि एक मात्र अर्थपरक टिकट प्रस्तुत गर्दछ। अमेरिकामा नजिकको आफन्त वा रोजगारहरूको प्रस्ताव वा विशेष
प्रतिभा वा धन बिना संयुक्त राज्य अमेरिकामा आप्रवासको लागि बाटोहरू लगभग बन्द छन्। तपाईँ रिफ्युज्ड पाउनुको अर्थ चाहिँ के हो त? यदि कन्सुलर अफिसले तपाईँलाई अमेरिकी कानुन अन्तर्गत भिजा प्राप्त गर्न योग्य छैनन् भन्ने फेला पारेमा तपाईँको भिजा आवेदन अस्वीकृत हुनेछ, यानि कि रिफ्युज्ड हुनेछ र तपाईँलाई अस्वीकारको कारण पनि प्रदान गरिनेछ। किन तपाईँ रिफ्युज हुनुभयो त्यो पनि तपाईँलाई भन्नेछ। त्यहाँ भिजा आवेदक भिजाका लागि अयोग्य पाउन सक्ने थुप्रै कारणहरू छन्। यी कारणहरूलाई अयोग्यता भनिन्छ, रिफ्युज्ड भनिन्छ, डिनाइड भनिन्छ, अध्यागमन र राष्ट्रियताहीन र अन्य अध्यागमन कानुनहरूमा सूचीबद्ध छन्। केही अयोग्यताहरू पार गर्न सकिन्छ कि त तपाईँ भिजा आवेदक वा अमेरिकी निवेदकहरूद्वारा केही आप्रवासी भिजा केसहरूमा अन्य योग्यताहरू स्थायी हो। यसको मतलब तपाईँले भिजाका लागि आवेदन गर्नु भएको बखत कानुनको समान खण्ड अन्तर्गत अयोग्य पाउनुहुनेछ जबसम्म त्यस अयोग्यताको एक माफी होमल्यान्ड सुरक्षा विभागद्वारा अधिकृत गरिएको छैन। अयोग्यता छुटको बारेमा जान्नुहोस्। एक माफी के हो? अध्यागमन र राष्ट्रियनमा त्यस्तो प्रावधान समावेश गरिएको छ जुन एक विशेष अयोग्यताको लागि भिजा अस्वीकार गरिएको भिजा आवेदकलाई त्यो अयोग्यताको माफीका लागि आवेदन दिन अनुमति दिन सक्छ। होमल्यान्ड सुरक्षा विभाग DHS अयोग्यताको सबै छुट न्याय गर्दछ। छुट विवेकी हुन्छन्। यसको मतलब त्यहाँ कुनै ग्यारेन्टीहरू छैनन् कि होमल्यान्ड सुरक्षा विभागले तपाईँको लागि एक माफी स्वीकृत गर्दछ। यदि माफी स्वीकृत भयो भने तपाईँलाई भिजा जारी गर्न सकिन्छ। कि प्रत्येक आवेदक जो अयोग्य छ एक छुटको लागि आवेदन दिन सक्छ त? होइन। यदि तपाईँ भिजाका लागि अयोग्य पाउनुभयो, रिफ्युज हुनुभयो भने कन्सुलर र अफिसले तपाईँलाई सूचित गर्नेछ। यदि अयोग्यता माफीको लागि आवेदन दिन सक्छन् भने निम्न अयोग्यताको एक छुट कानुनको विशेष सेक्सनको लागि उपलब्ध छ कि तपाईँ अयोग्य हुनुहुन्छ। तपाईँले आवेदन गर्नुभएको भिजाका लागि पूर्ण योग्य हुनुपर्दछ। त्यो